आदरणीय साथीहरू नमस्कार। हामीले विगत हप्तामा तपाईहरुलाई स्टक्सको बारेमा चाहिने कुन स्टक्स बढ्छ या कुन स्टक्सको मूल्य घट्छ या कहिले किन्ने या बेच्ने भन्ने बारे निर्णय गर्न सहज होस् भन्ने हिसाबमा हामीले आफ्नो धारणा र तपाईहरु सँगसँगै हामीले चाहिने एउटा निर्णय गर्छौं र तपाईहरुले पनि सँगसँगै कम्प्युटर खोलेर तपाईहरुले ग्राफ पनि हेर्नु होला। हामी जे देख्छौं त्यही कुरा तपाईहरुलाई भन्ने छौं र तपाईहरुलाई यही सिक्ने र सिकाउने क्रममा हामीले बजारको बारेमा बुझ्नुपर्छ। सायद तपाईहरुलाई बजारको निरन्तर फलपछि त्रास छ बजारमा र हामी हेरिरहेका छौं कि बजारमा यो 2975 मा आज पनि बजार गएर टुङ्गिएको छ र यता 550 चाहिने सेन्सिटिभ इन्डेक्स देखिन्छ भने बजार निरन्तर फल देखिन्छ के बजार उठ्छ भन्ने हिसाबमा मैले विगत हप्ता तपाईहरुलाई यो बेयरिश ट्रेन्ड होइन बजारमा उठ्छ भन्ने हिसाबमा हामीले गर्दा बजारले 3076 को बिन्दुबाट अलिकति उठ्नलाई प्रयास गरेको थियो तर फेरि बजार 3044 पुग्दै आज बजार अझ अलिकति तल झरेको छ र बजारले कतै अझ लामो डिप्ता हान्ने होइन भन्ने तपाईहरुले सोच्नु भएको होला। हामीले पनि त्यस्तो हेर्दाखेरि देखिन्छ तर यसको हामी आज चिरफार गर्ने छौं, बुझ्ने छौं बजार कहाँ हो, बायर छन् कि छैनन्, सेलर छन् कि छैनन्, वास्तवमा प्रेसर कतातिर छ, बायरको मनसाय के छ र सेलरको मनसाय के छ, के बायरले जितेका हुन् या सेलरले जितेका हुन् भन्ने विषयमा तपाई हामीले आज बुझ्नुपर्ने हुन्छ। त्यसपछि केही स्टक्सहरु जसले राम्रो गरिरहेका छन् जसमा धेरै बायर्सहरु आएका छन् त्यसका ट्रेन्ड्सले के भन्छन् भन्ने विषयमा हामी केन्द्रित हुनेछौं। अब साथीहरुलाई मैले भनिहाले नेप्से रातो छ, हामी 2975.84 को बिन्दुमा छौं, लगभग 69 बिन्दुले पोइन्टले बजार आज चाहिने तल झरेको छ र यसरी झर्दै जाँदा हामी नेप्सेको सबै इन्डेक्सहरुलाई हेर्दा सबै रातो भएको अवस्था छ। कुनै पनि सेक्टरमा हामी हरियो देख्दैनौं। के त बजार तलै झर्छ भन्ने हिसाबमा हो, कतै यो झरेको हो, यो स्वाभाविक घटना हो या झारिएको हो भन्ने कुरा पनि हामीले बुझ्छौं। के मान्छेले यसमा अहिले यो झरेकोमा पैसा छिराए त भन्ने हिसाबमा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले मैले मंगलबार तपाईहरुसँग बिदा छ, कृष्ण अष्टमीको बिदा छ, त्यसपछि उपस्थित हुन्छु र स्टक्सको बारेमा कुन स्टक्स किन्ने बेच्ने भन्ने बारेमा हामी सेक्टर वाइज हेर्दै चाहिने तपाईहरुलाई जानकारी गराउँछौं। साथीहरुले मेसेज गर्नु होला, लाइक गर्नु होला, सब्स्क्राइब गर्नु र शेयर गर्नु होला। बजार हामीले देखिहाल्यौं यस्तो रातो अवस्थामा छ र नेप्से पुरा नेगेटिभ देखिएको छ। अब हामीले आज भोल्युम कतातिर छ र बायरहरु कतातिर छन्, सेलरहरु वास्तवमा कति सेलर छन्, कुन स्टक्समा कति सेलर छन् भनेर पनि हामी सेलरको डिमान्ड कतातिर छ, कसले कति धेरै सेल गर्नेहरु बसिरहेका छन् र जो सेल गर्ने मानिस छ त्यसको एगेन्स्टमा बाइ गर्ने कति बसिरहेका छन् हरेक स्टक्समा पनि हामीले आज बुझ्ने छौं। अब हामीले त्यो नगरी साथीहरु हामीले एउटा निर्णयमा पुग्न गाह्रो हुन्छ। यो शेयर बजारमा बजारको मिटर जता पनि जान सक्छ। सेन्टिमेन्ट्स मैले अस्ति भनेको थिएँ, तपाईहरुले जुन साथीहरुले किन्नु भएको छ बेचिसक्नुभयो ठीक छ, जसले बेच्नु भएको छैन भर हाई प्राइसमा किन्नुभयो र बजार तल गएको छ तपाईहरु होल्ड गरेर बस्नुहोस् र केही दिन 2-3 दिन पछि बजारमा तपाईलाई किनिसकेपछि प्यासन हुनु पर्यो, तपाईले महँगोमा किन्नुभयो तर बजारमा नकिन्ने साथीहरुलाई मैले रोकेको थिएँ कि तपाईहरु अहिले छिर्ने बेला पनि छैन। अब केही साथीहरुले मलाई मेसेज गरिरहनु भएको छ जसले समयमा बेच्न सक्नु भएन, उहाँहरुले म के हो बजार करेक्सन छ भनेर अति नै पेनिक अवस्थाको मेसेजहरु मैले पाइरहेको छु। तपाईहरुले अति पेनिक अब यो बजारमा आइसकेपछि धैर्यता कुनै चीज हामीले बुझ्नुपर्छ, धैर्यता चाहिन्छ। त्यसैमा अब हामीले एउटा पुँजी छुट्याएर यसमा बढ्यो भन्दैमा धेरै लोभ गरेर या धेरै चाहिने अपेक्षा गरेर पैसा हालेको हालै भनेर कमाउने हिसाबतिर पनि नजाउँ। एउटा पोर्टफोलियो बनाएर हामीले त्यसमा निरन्तर चाहिने आफ्नो पोर्टफोलियोलाई ग्रो गरेर एउटा चाहिने हामीले फन्ड कर्पस क्रिएट गर्नुपर्छ। शेयर बजारको ट्रेडिङ अलि सिस्टमेटिक र डिसिप्लिन वेमा गर्नुपर्ने हुन्छ र हामी आत्तिएर धैर्यता तोडेर कुनै बिना लजिकले, बिना स्टप लसले र बिना चाहिने रणनीति बिना तपाईले शेयर बजारमा हाल्नु भएको छ भने कुनै दिन बढ्छ खुसी हुनुहुन्छ, नभए बजार कुन दिन तपाई फस्नुहुन्छ। हामीले बढ्दा त रिटर्नको कुरा गर्छौं तर झर्दा हाम्रो साउ डुब्छ।
अर्थात् मूलधन नै डुब्छ। त्यसैले हामीले धेरै नै सहयोग हुनुपर्छ। तपाईँ हामी विचार गरौँ, कसैले 1800 रुपियाँमा पनि माइक्रो फाइनान्स किनेको होला, आज 1600 रुपियाँ हुँदाखेरि ठिक छ। तर जसले 1600 मा भाउ झर्यो भनेर किनिरहनु भएको छ, उहाँहरूले के 3200 बनाउन सक्नुहुन्छ? या बजारमा 400 500 रुपियाँको सेयरलाई 800 भएको कुरा हुन सक्छ, तर 1600 को सेयर अहिलेको बजारमा 3200 4000 हुन्छ भन्ने हिसाबमा हामी त्यतातिर जानु हुन अहिले एकुमुलेसन भइरहेको छ। क्वालिटी स्टक्समा राम्रो स्टक्सहरू राम्रो मूल्यमा, कमै मूल्यमा पनि सेयर पाइरहेका छन् र किनबेच भइरहेको घटना हामी यहाँ छर्लङ्गै देख्छौँ। साथीहरू, आज लाइभमा हामीले बजार हेर्दा बजार प्योर रातो थियो र बजार पुरा नेगेटिभ सेन्टिमेन्ट्समा गएको थियो। लाग्थ्यो कि 80 पोइन्ट भन्दा माथि गएर बजार कतै 80-80 पोइन्ट्स त कतै छुँदैन भन्ने हिसाबमा थियो, तर बजारले 69 पोइन्ट्समा त्यही पनि आएर बजार -2.27% ले बजार झरेको छ। अब यसरी झर्दा मूल्यको आधारमा मूल्य आखिर के भयो त? मूल्यको आधारमा हेर्दा लोभलाग्दो बजार छ। बजार हरियो पनि देखिन्छ, बजार रातो पनि देखिन्छ, तर हरियोको अपेक्षामा बेच्नेहरू धेरै देखिन्छन् र किन्नेहरू चाहिने थोरै देखिन्छन्। सङ्ख्यामा बेच्ने र किन्नेको सङ्ख्या हेर्दाखेरि चाहिने बजारमा हामी देख्छौँ, बजारमा पर्सेन्टेज चेन्जलाई यसरी हेर्दाखेरि लगभग 1-2% गरी हाराहारीमा बजारमा किन्ने पनि छन्, तर किन्नेलाई बेच्नेले जितेपछि बजार रातो नै हुन्छ र बजार चाहिने लगभग 2% ले किन्नेहरू हाबी भए। अब यस्तो घटना हामीले देखिसकेपछि वास्तवमा बजारको मुड कसरी हामीलाई थाहा कसरी हुन्छ भन्ने हिसाबमा हामीले आज बायर र सेलरको दुईटैको बारेमा कुरा गर्छौँ। हामी सेल डिमान्डलाई अब बजार झरिरहेको हुँदा हामी योभन्दा पहिले बजार बुलिस ट्रेन्डमा हुँदा हामीले बाई डिमान्ड हेर्थ्यौँ, तर आज हामी सेल डिमान्ड हेर्छौँ। अर्थात् सेलरहरू कुनमा धेरै छन् त्यही स्टक झर्ने भन्ने हामीले सोच बनाउँछौँ। त्यसैले आज सेलर डिमान्ड यहाँहरूलाई देखाउँछु। सेलरको डिमान्ड हेर्दा हामीले सेलरमा हेर्दाखेरि सबैभन्दा बढी सेलर यदि हामी म्युचुअल फन्डलाई छोडिदिने हो र ब्याङ्किङ सेक्टर कुनै पनि अदर स्टक्स इक्विटीलाई हामीले लिँदाखेरि साथीहरू हामी देख्छौँ कि सबैभन्दा स्टक्समा सबभन्दा पहिले हामी देख्छौँ यो तीनवटा छोडौँ, त्यसपछि चौथोमा नेपाल ब्याङ्क लिमिटेड हामी देख्छौँ। नेपाल ब्याङ्क लिमिटेडको बारेमा कुरा गर्दा हामीले के देखिरहेछौँ भन्दा भोल्युम 5,73,185 आयो र यहाँ सेलर डिमान्ड सेल गर्ने सङ्ख्या 1,79,357 अर्थात् 1,79,358 किता सेयर अर्थात् सेल गर्नलाई यति डिमान्ड छ चाहिरहेका छन् भने 2,01,643 किता किन्नको लागि तयार छन्। त्यसै अर्थमा हामीले के बुझ्नु पर्यो, जुनमा सेल प्रेसर बढी छ त्यो सेलको हाई क्वान्टिटी जुनमा डिमान्ड बढेको छ त्यसलाई हेर्दाखेरि बजारमा वास्तवमा बाई पनि डिमान्ड बढेको छ त्यसको त्यो स्टकको हाई हुनेहरूको, तर लो हुने जुन अन्य स्टक्सहरूमा धेरै सेल भएकोले बजार चाहिने तलतिर रातो भएको अवस्था हामी देख्छौँ। यसरी हामीले हेर्दा बजारमा बढ्दैन भन्न त सकिँदैन। अर्को ब्याङ्क यसै गरी हामीले यो नेपाल ब्याङ्कलाई हामीले हेरिसकेपछि हामी देख्छौँ कि 2 लाख किता सेयर 2 लाख डिमान्ड छ र 1,80,000 को छ र 5,73,5,73,000 अझै बाई गर्न बढेको भोल्युम छ। अर्थात् हामी देख्छौँ समग्रमा यसको नेपाल ब्याङ्क पनि राम्रो देख्छौँ र पोजिटिभ पर्सेन्टेज चेन्ज पनि नेपाल ब्याङ्कले राम्रो गरेछ। यसपछि एनआइबीको त अहिले कारोबार छैन, त्यसैले अहिले मैले एनआइबीको कुरा भनिनँ। अन्य जुन म्युचुअल फन्ड छन् त्यसमा पनि बाई हेरौँ त एकपल्ट सर र सबै बाई हेर्दा पनि म्युचुअल फन्ड्स होस् त इक्विटी होस् हामीले बाई डिमान्ड हेर्दा 5,67,000 छ एगेन्स्टमा 24,800 किता छ। यसरी 3,86,000 को साथमा यहाँनिर 1,57,000 छ। यसरी हेर्दा हामीले देख्छौँ कि बजारमा ब्याङ्कलाई यसरी किताबको वाइज हामीले हेर्दै जाँदा जुन ब्याङ्कमा राम्रो भइरहेको छ या जुन ब्याङ्कमा सेलर प्रेसर छ त्यसैको प्यारललमा बायर डिमान्ड पनि बढी नै छ। अब त्यसैले अब हामी यहाँ हेर्न सक्छौँ अर्को एक एनबिएल पछि हामी एएचपिसी को कुरा गरौँ। एएचपिसी मा 1,47,973
सेल प्रेसर छ भने 1,83,092 चाहिने बाई प्रेसर छ, अर्थात् यहाँ पनि बायरहरू बढी नै छन्। अब तर बजार केमा गएको छ? रातो भएको छ र भोल्युम के भएको छ? 13,49,360 किताको कारोबार भएको छ। यति कारोबार हुँदा पनि डिमान्ड अझै चाहिने बढी देखिन्छ बजारमा, जसको कारण हामीले त्यति पेनिक, तर बजार उल्टो चाहिने बजारमा बाई डिमान्ड हुँदाहुँदै बजार चाहिने ओभर पेनिक भएर 38 रुपियाँ कममै मानिसले बेचेर निस्केको अवस्था पनि देख्छौँ। अर्थात् बजारमा 4% चाहिने बजार झरेकै अवस्था देखिन्छ। त्यसैले अब हामीले यहाँ पनि विचार गर्न जरुरी छ कि बजार बढ्छ या घट्छ भन्ने हिसाबमा जब बजारमा डिमान्ड छ, जब भोल्युम राम्रो भएको छ, त्यस्तो अवस्थामा तपाईहरूले बायरले जित्ने अवस्था हुन सक्छ। त्यसैले हामीले यसलाई पनि हेर्न सक्छौँ। त्यस्तै हामी एचपिसी पछि आउँ, हामी अर्को स्टक्स हामीले लिएका छौँ अपीको बारेमा हेर्दा 558 रुपियाँको सेयर 576 बाट 558 रुपियाँमा पेनिक भएर मानिसलाई झारे जस्तो हिसाबमा 18 रुपियाँ राम्रो स्टक्स तल झारिएको अवस्था देखिन्छ। जहाँ 80,000 चाहिने सेल डिमान्ड छ भने त्यसको एगेन्स्टमा 1,26,000 किता बराबरको बाई डिमान्ड छ। अर्थात् बजारमा डिमान्ड चाहिने किन्नलाई इच्छुक पनि उत्तिकै छन्, बेच्ने भन्दा किन्ने मानिस इच्छुक छ, सकारात्मक छन् भनिसकेपछि बजारमा किन्नेले किनिरहेका छन् तर बेच्नेहरूले पेनिक भएर कम मूल्यमा बेचिरहेका छन्। अर्थात् अवस्था हामीले बुझ्न सक्छौँ के हुन्छ भन्ने। त्यस्तै हामीले अर्को बजारमा हामी जीएफसीएल को बारेमा पनि हेरौँ। जीएफसीएल मा लगभग 79,482 अर्थात् 79,482 सेल डिमान्ड छ भने 1,12,963 बाई डिमान्ड छ। अर्थात् हामीले हेरेको स्टक्स एक लाइनले सबै स्टक्सलाई सिरियल वाइज हामीले हेर्यौं कि यदि डिमान्ड र चाहिने सप्लाईको कुरा गर्दाखेरि सेल डिमान्ड र बाई डिमान्डलाई कम्पेयर गर्दा आजको भएकै ट्रेन्डमा डिमान्ड गर्दाखेरि बजारमा किन्ने मानिसको इन्ट्रेस्ट अहिले पनि स्टक्समा सेलर भन्दा किन्नेको मनसा सकारात्मक देखिन्छ। त्यसैले हामी यहाँ हेरौँ आईसीएफसी को अपी पछि आईसीएफसी को बारेमा हामीले हेर्दाखेरि 7,69,900 को एगेन्स्टमा 4,08,269 बाई डिमान्ड देखिन्छ। अर्थात् जब 470 को एगेन्स्टमा 70,80,000 किता सेयरको एगेन्स्टमा 4 लाख डिमान्ड भइसकेपछि बजार फेरि पनि पेनिक, यति पेनिक अवस्था कि हामी रातोमा गएर झरेको छौँ। यो के हो भन्दा लामो समयदेखि बजार चाहिने तल नगएकोले एउटा सानो करेक्सन लिन खोज्दाखेरि र एउटा सानो घटनाक्रमले विज्ञप्तिले अन्य मैले अस्ति भनेको थिएँ एक्सटर्नल फोर्सले चलिरहेको निरन्तर बजारमा कुनै पनि अब्स्टाकलहरू क्रिएट भयो भने एउटा चाहिने मनसाय नकारात्मक आउँछ। त्यसैले बजारले प्रष्ट देखाउँदैछन् कि एकुमुलेसन पनि हुँदैछ तर सेलरहरूले पेनिक भएर बेचिरहेको अवस्था हामी छर्लङ्ग देख्न सक्छौँ। त्यसैले त्यो पेनिक हुने अवस्थाको लागि सायद आज भोलि डेडलाइन हुन सक्छ। त्यसपछि बजारमा भोलि पनि हल्का भोलिको मुडले भोलिको ट्रेन्डले बजार निर्धारण गर्छ, बजारको कुन आकारमा बढ्छ तर एकुमुलेसन चाहिने भइरहेको अवस्था हामीले यहाँ छर्लङ्गै देख्छौँ। त्यसैले जीएफसीएल को बारेमा गुडविल फाइनान्सलाई पनि विचार गर्दा 79 को एगेन्स्टमा 1,12,963 किता हामीले देख्न सक्छौँ। त्यसैगरी हामी एलयुके को पनि कुरा गर्दाखेरि 78,430 किता सेयर बिक्रीमा छ भने 1,40,000 बाई डिमान्ड छ। अर्थात् यहाँ पनि हामी देख्छौँ कि बायरहरू बलियो भएर बायरको डिमान्डै बढियो देखिन्छ। त्यसैले बजार कुनै बेला पनि हरियो भएर राम्रो रफ्तार समात्न सक्ने अवस्था पनि आउन सक्छ। त्यसैले एकेपीएललाई विचार गरौँ हामी। एकेपीएलमा 77,856 किता सेलरको डिमान्ड छ भने बाई डिमान्ड चाहिँ 43,901 किता छ। अर्थात् यसबाट समग्रमा बुझ्न सकिन्छ कि बजारमा यहाँ यसमा हल्का चाहिने छ तर के छ भने 3,41,000 चाहिने भोल्युम क्रिएट भएकोले यो बजारले सामान्य यसलाई चाहिँ सामान्य मान्न सकिन्छ। अर्को स्टक्स हामी लियौँ पीसीबीएल को बारेमा धेरै चर्चामा छ बजारमा। त्यो सेयर के हुन्छ होला भन्ने हिसाबमा साथीहरू यसलाई हेर्दाखेरि बजार रातो छ, नेगेटिभ छ। बजार अलिकति मूल्य पाइसकेको हुँदा बजार पेन्डुलमको अवस्थामा छ किनभने लगभग 20-25% बायर र सेलरको डिफरेन्स भनेको 25% को मात्रै छ। 71,354 जान लगभग
किता या मानिस भनौँ त्यति हामी चाहिने सेल डिमान्ड छ भने 94 मात्रै भएकोले पिसिबिएल चाहिँ न्युट्रल अवस्थामा हुने अवस्था देखिन्छ। तर समग्रमा हेर्दै जाँदा हामी यसरी निफ्रालाई पनि हेरौँ। निफ्राको के होला त भनेर भन्दा हामी देख्छौँ 66,000 सेल डिमान्ड छ भने 1,47,924 डिमान्ड छ र बजारलाई ओभर पेनिक भएको हुँदा 11 रुपैयाँ तल झारिएर बजारमा उठाउनेले उठाइन थालिसकेको अवस्था देखिन्छ। यसै गरी समग्रमा बजारमा हामी देख्छौँ ज्योति विकास ब्याङ्कलाई पनि हामीले हेऱ्यौँ भने हामी देख्छौँ 63,144 को एगेन्स्टमा 65,000 बायरहरू बसिरहेका छन्। त्यस्तै हामी देख्छौँ एसबिएल पनि 60,424 किताबाट 85,000 बसिरहेका छन्। अर्थात् हामीले के देख्छौँ भन्दा जसरी बजार झरिरहेको छ त्योभन्दा बढी किन्ने बायरहरू बसिरहेको अवस्था पनि देखिन्छ र किनिरहेका छन् र डिमान्ड पनि गरिरहेका छन् र प्राइस पनि हालिरहेका छन्। भने हामीले पेनिक भएर सस्तोमा बेचिरहेका छौँ भने किन्ने मान्छेको लर्को बढिरहेको अवस्था हामीले देख्न सक्छौँ। त्यसैले समग्रमा बाई प्रेसर चाहिने बढी भइरहेको अवस्था हामीले देख्छौँ। अर्थात् यसलाई हामीले एकुमुलेसन फेज भन्छौँ जुनमा बजारमा किन्ने काम बढी हुन्छ। अब बजारमा समग्रमा हामीले बुझौँ कि बजारमा हामीलाई पेनिक बनाएर मूल्यलाई कम गरेर उठाउने काम भइरहेको अवस्था हामीले देख्यौँ। त्यसैले बेच्नु नबेच्नु कि राख्नु होल्ड गर्नु तपाईँको निर्णय हो। किन्नु नकिन्नु र कहिले निस्कने कहिले बेच्ने तपाईँको निर्णय हो। तर तपाईँले यदि तपाईँ बिचमा अड्किनु भएको छ र पेनिक भएर सेयर बेच्दै हुनुहुन्छ भने पनि तपाईले विचार गर्नुस् र यदि बजारको भोल्युमलाई हेर्दाखेरि हामीले देख्दाखेरि बजारमा ओभर पेनिक भएर बेचिरहेको अवस्था चाहिँ देख्छौँ। त्यसैले यस्तो अवस्थामा आफ्नो निर्णय आफै गर्नुपर्छ र ओभर पेनिक चाहिँ हुनुहुन्न भन्ने हिसाब हो। त्यस्तै हामीले अघि देख्यौँ एमबिएलको बारेमा पनि हामीले देख्यौँ लगभग हामी एमबिएलको बारेमा 2,66,171 बायर डिमान्ड छ भने 66,000 मात्रै तपाईको एमबिएलमा पनि देखिन्छ। त्यसैले एमबिएलको बारेमा 2,90,000 र बजारमा भाउ पनि 395 मात्रै छ। समग्रमा ओभरअल ब्याङ्कलाई हेर्दा मूल्य चाहिने 406 बाट 395 छ र एक्वायर हुन थालिसकेको अवस्था छ। न केही भयो भने 15-20 रुपैयाँ अझै तल आज झारेर बजारमा एक्वायर भएको 10-11 रुपैयाँ आज झर्यो र बजार 20 सम्म 20-25 रुपैयाँ हाई र लो गर्दाखेरि मान्छेले बनाउनेले चाहिने 16 रुपैयाँसम्म तल झारेर बजारमा उठाएको अवस्था देखिन्छ। त्यसैले जेबिबिएल को बारेमा हामीले भन्यौँ। अब हामी एसबिएल को बारेमा 60,000 सेलर डिमान्डको एगेन्स्टमा 85,000 देख्छौँ। यसरी हामीले सनराइज ब्याङ्कलाई पनि एकपटक हेर्दा सनराइज ब्याङ्कमा सामान्य देख्छौँ 58,000 एगेन्स्टमा 88। त्यस्तै साइनमा हामी देख्छौँ 57 मा 60, यसरी 57 मा 90। यसरी हामीले बायर र सेलर डिमान्ड देख्छौँ। अर्थात् बजारमा बाई डिमान्ड चाहिँ बढेको अवस्था देख्न छर्लङ्गै देख्छौँ। जेएफएलमा जानकी फाइनान्समा पनि 52,000 बायर सेलरहरू छन् भने 3,23,000 बायरहरू बसिरहेका अवस्था देखिन्छ। अर्थात् यो डिमान्डै गरेर बसिरहेका अवस्था छ नि 1,91,000 जानकी फाइनान्स पनि किनेको अवस्था देखिन्छ। समग्रमा साथीहरू हामीले बजारलाई यसरी हेर्दाखेरि बायर्सहरू बढी छन् बजारमा, त्यसैले पेनिक भइहाल्नु पर्ने अवस्था छैन। अब यति साथीहरूलाई मैले भने तपाईहरूले बसेर आफैले हेर्नुहोला। मैले देखे अनुसार चार्टमा कि अधिकांश राम्रा स्टक्स क्वालिटी स्टक्सको मूल्य जस्तै एनबिबीमा पनि हामीले हेर्न सक्छौँ। नेपाल बङ्गलादेश ब्याङ्कमा 36,000 सेलर भएको ठाउँमा 1,96,000 किताको सेयरको डिमान्ड बढेको छ। अर्थात् बायर त बढेको छ। त्यसैले अर्को एनआइसीलाई पनि हेर्दाखेरि 39,912 जना सेल डिमान्ड हुँदा यतातिर 59,000 बाई डिमान्ड भइरहेको छ। अर्थात् मूल्य त डिमान्ड जता बढ्छ मूल्य बढ्छ, मूल्य बढेपछि बजार बढ्छ। अत समग्रमा हामीले यसरी बुझ्दै जाँदा हामीले अब हेर्दाखेरि 2-4वटा केही हाइड्रोहरू तल आएको हामी देख्छौँ। समग्रमा केही हेरौँ अझै कम्पनी 1-2वटा एनसिसी ब्याङ्कमा 32,000 को एगेन्स्टमा 1,17,000 किता सेयर डिमान्ड आएर बसिरहेको अवस्था देख्छौँ। सिबिएलमा 31,000लाई 80,000 को देख्छौँ। मुक्तिनाथलाई हामी 31,000लाई 46,000 देख्छौँ। अर्थात् समग्रमा कुनै पनि ब्याङ्क तपाईँले उठाउँदाखेरि देखिन्छ डिमान्ड चाहिँ बढेको अवस्था देखिन्छ। यस्तो अवस्थामा हामीले बजार झर्छ या बेयर स्ट्रेन्ड सुरु भयो भनेर सोच्नु चाहिँ हुँदैन।
भन्ने कुरा हामी भन्छौँ। त्यही पनि अब तपाईँ समय सापेक्ष आफूले लगानी गरेको रणनीति स्टप लस लगाएर बजारमा तपाईँले किनबेच गर्नुपर्छ। ट्रेलिङ प्रफिट बुक गर्दा मैले पटक पटक साथीहरूलाई भनेको छु, साथीहरू ट्रेलिङ प्रफिट बुक गर्नुहोस्, अर्थात् बढ्दै जान्छ, अपेक्षा बढ्दै जान्छ, तर तपाईँ फर्केर बजार आउँछ भने एक क्यान्डल मुनि तपाईँ निस्किजानुहोस्। त्यस्तै तपाईँले यदि बजारमा मूल्य जुन मूल्यमा किन्नुहुन्छ त्यो मूल्यभन्दा मुनितिर एउटा क्यान्डल मात्रै बस्नुहोस्, त्यसपछि तपाईँ निस्कनुहोस्, बरु पटक पटक किन्नुहोस् तर लस नगर्नुहोस्। पुर्ने प्रयास भयो र समयमा तपाईँले पर्खेर फर्किहाल्छ नि भनेर बजारमा ओभर कन्फिडेन्स र ओभर इस्टिमेट गर्नुभयो भने स्विङ ट्रेडिङ, सर्ट टर्म ट्रेडिङमा तपाईँले पैसा बनाउनु हुन्न। त्यसैले स्विङ ट्रेडिङ, सर्ट ट्रेडिङ हो, डिसिप्लिनमा तपाईँले प्रफिट टार्गेट गर्नै पर्छ। आफ्नो प्रफिट टार्गेट गरिसकेपछि तपाईँले प्रफिट बुकिङ गर्नुपर्छ, होइन भने तपाईँ चिप लिएर कहाँ ठोक्किनुहुन्छ र कति पटक तल गएर सपोर्ट भेट्ने हो थाहा हुँदैन। त्यसो गर्दा गर्दै कमाएको पैसा पनि डुब्छ। त्यसैले हामी चाहिने निश्चिन्त भएर हामीले चाहिने लगानी गर्नुपर्छ। अब साथीहरूलाई ग्राफ पनि हेर्नलाई मैले 2 मिनट तपाईँहरूलाई ग्राफ पनि देखाउँछु। ग्राफमा नेप्से के भयो भनेर यो मैले बाई डिमान्ड र सेल डिमान्डको आधारमा नेप्सेको बारेमा एउटा बनाएको धारणा हो, जो तपाईँहरूलाई आज बजार धेरै लामो तल झर्यो र त्यसलाई एउटा तपाईँहरूलाई मनमा फिल होस् कि बजार त्यति पेनिक हुने अवस्था चाहिँ छैन भन्ने हिसाबमा। साथीहरू सेक्टरमा हेर्दाखेरि अहिले पनि हाइड्रोमा हामीले बजारलाई धेरै पेनिक भयो भन्ने नकारात्मक देख्दा पनि बजार हाइड्रोमै बजार चाहिने राम्रो हुन खोजेको फेरि पनि देखिँदैछ, चारमा आउन खोजेको देखिँदैछ। केही हाइड्रोहरू झरेको अवस्था देखिए पनि हामीले निरन्तर बजार 3 दिनको फलपछि एउटा बायर आएको छ। बायर आइसकेपछि हामीलाई थाहा भयो कि ब्रेक लागिसकेपछि हामीलाई थाहा भयो कि बजारमा त्यति ठुलो पेनिक हुँदैन। तर मैले ओभर कन्फिडेन्स, ओभर पेनिक भयो भने बजारमा अझै बजार ठुलो धराशायी हुन्छ भन्ने हिसाबमा दिएका थियौँ। तपाईँले ग्राफबाट अनुमान लाउँछ, तपाईँहरूले यहाँ मेसेजको हिसाबमा, रुमरको हिसाबमा ठुला इन्भेस्टरले बजार यति झार्छु भनेका छन् भन्दैमा रिटेल इन्भेस्टरले बजार जसले थेगेर बसिरहेका हुन्छन् तिनीहरू ओभर पेनिक भएर आफूले लसमै गएर तपाईँहरूले बेचिदिनु भयो भने यो अपर्च्युनिटी झन् ठुलोको लागि राम्रो हुन्छ। त्यसैले हामीले बेच्दाखेरि समयमै बेच्नुपर्छ या आफ्नो लक्ष्यले बेच्नुपर्छ। अब तपाईँले नबेचेको हुँदा पर्खिबस्नुभयो र बजारमा सानो लगानीकर्ताहरूले आफूले भयभरको अब योभन्दा पनि मूल्य कमाएको पैसा मेरो जान्छ भन्ने हिसाबमा प्रेसर बढी भएर बजारमा बेयरिश ट्रेन्ड आयो कि भन्ने हिसाबमा हामीले सोध्नु। साथीहरू हामीले यहाँ बायर एक नेप्सेमा 3161 को बिन्दुमा नेप्सेमा हामीले फर्किनु पर्ने हो, फर्केन। त्यसपछि हामीले देख्यौं कि अब बजारमा यो बिन्दुमा यहाँको बिन्दुमा बजार 3176 को बिन्दुमा फर्किन्छ भन्यौं, त्यहाँ पनि नेप्सेले मानेन। बायर आए तर बायरलाई डर लाग्यो, फेरि प्रेसर बढेर आयो। यसरी जाँदा बजारमा फेरि चाहिने 2969 को बिन्दुमा गएर बजार तल झरेको अवस्था देखिन्छ। बजार अधिकतम बजारमा हामीले औसत लाइनलाई पनि मिलाएर यसरी हेर्दाखेरि बजार एउटा बिन्दुमा पुगेको छ जहाँनिर साना जो इन्भेस्टमेन्ट भएर माथि गएका प्रफिट बुक गरेका थिए त्यसको बराबर अवस्था आएको अवस्था पक्कै पनि हो। बजार यो बिन्दुबाट फर्किनु पर्ने हामीले यहाँको बिन्दुबाट फर्किनु पर्ने 3023 को 15 को बिन्दुबाट फर्किनु पर्ने थियो, तर बजार फर्किन मानेन। पर अहिले यहाँ बिन्दुमा अड्किरहेको छ, 2982 को बिन्दुमा पुग्छ। बढीमा बढी बजारले आयो भने हामीले यसलाई जिरो नै गर्यो भने पनि हामी यो बिन्दुमा नि बायर बसिरहेको छ। यो 2889 मा पनि 2900 को बिन्दुमा राम्रो बायर बसिरहेका छन्। त्यस्तै बजारमा 2980 को बिन्दुमा पनि धेरै राम्रो बायर बसिरहेको छ। त्यसैले र बजारमा 2976 को बिन्दुमा 2974-75 को बिन्दुदेखि नै बजारमा बायर चाहिने सफिसियन्ट छ र बजारमा आजको मूल्यमा बायरको प्रेसर धेरै देखिन्छ। त्यसैले बजारमा फर्किन पनि सक्छ। तर साथीहरू फर्किन सक्छ भने तपाईहरु ओभर पेनिक हुँदाखेरि बजार तल पनि जान सक्छ। तर बजारमा अहिले जुन मैले तपाईलाई पर्टिकुलर स्टक्समा कुनमा बायर डिमान्ड छ, सेल डिमान्ड छ तपाईले हेर्नुभयो होला। त्यो हेर्दाखेरि तपाईहरुलाई आफुलाई फिल भयो होला कि बजार
अहिले चाहिँ नि यो बजार पेनिक बनाएर बजार चाहिँ झारिएको अवस्था बुझ्न सकिन्छ। त्यसैले संयम राख्दै तपाईहरुले आफ्नो ट्रेड गर्नुहोला, आफ्नो रणनीति बनाउनु होला र गर्नुहोला। बजारमा अहिले सेल चाहिँ नि धेरै भएको छ, पेनिक धेरै भएको छ, तर बायर एकुमुलेसन पनि भइरहेको अवस्था हामीले देख्न सक्छौं। यसैगरी बजार सपोर्टमा यहाँनिर हामीले यदि लाइनै बनायो भने पनि बजारमा हामी देख्छौं कि बजार को सपोर्ट लाइन को ठीक टाइम में आएको छ, बजार फर्किनु पर्ने अवस्था पनि देखिन्छ। त्यसैले एउटा धारणा पोजिटिभ यहाँ बन्न सक्दछ। नेप्से को बारेमा मैले तपाईहरुलाई यो धारणा भने, तपाईहरुले हेर्नु होला। हरेक स्टक्स को बारेमा लगभग छुने प्रयास गरे। त्यसपछि अब तपाई मलाई केही साथीहरुले पनि दुई चारवटा प्रश्न गर्नु भएको छ, जसमा भन्नुभएको छ एकेपीएल को ग्राफ त कस्तो छ सर भनेर। मैले एकेपीएल त धेरै राम्रो ग्राफ हिजोसम्मलाई विचार गरेको थिएँ। हेरौँ एकेपीएल को ग्राफ। साथीहरु एकेपीएल मा के भएको छ? एकेपीएल मा साथीहरुले पैसा हाल्नु भएको थियो, 753 सम्म बनाउनु भयो बजारमा। त्यसपछि बजार फेरि पनि मानेन, बजार झरेर आएको थियो। 2 दिनपछि नै 637 मा आएको बजार उछालाएर माथि गयो। त्यसपछि यहाँ आएको छ। बजारमा अलिकति सेल चाप बढेको अवस्था छ। हामीले सेल चाप छ भनेपछि एकेपीएल को बारेमा एक पटक स्थिति हामी हेरौँ। एकेपीएल को ग्राफ अलि भित्र छिरेको अवस्था छ। साथीहरु जसले प्रफिट बुक गर्नु भएको छैन, बजार जे पनि हुन सक्छ। यो ग्राफ बोलिन्जर ब्यान्ड को भित्र छिरिसकेकोले एउटासम्म हल्का भोलिको हाई पर्सिको हाईमा हेरेर ब्यान्डले आज न भोलि यो एभरेज औसत लाइन छुनु पर्ने अवस्था हुन्छ। त्यसैले तपाईहरुले विचार गर्नुहोला कि कतै तपाईले कुन बिन्दुमा किन्नु भएको थियो र यदि प्रफिट बुक भइरहेको छ भने तपाईहरु सुरक्षित अहिले पनि रहन सक्नुहुन्छ। त्यति साह्रो झरेको छैन। भोलि पर्सि को एउटा हाई पछि तपाईहरु चाहिने त्यो बिन्दुमा केही समयलाई प्रफिट बुक फेरि पनि छिर्न सक्नुहुन्छ। तर तपाईले आफ्नो हेर्नु होला, सेल प्रेसर अधिकतम छ, ग्राफ संकुचन हुन खोजेको अवस्था देखिन्छ, आरएसआई तल झर्न लागेको अवस्था देखिन्छ र बजारमा यदि हामीले सपोर्ट चाहिने 769 सम्म जान सक्छ, 790 सम्मको हुन देखिन्छ भने 775-90 को बीचमा बजार जान सक्छ। एकेपीएल अधिकतम गयो भने 816 देखि 883 सम्मको छ। 50-60 रुपैयाँको रिस्क लिएर नकारात्मक बजारमा बस्नुहुन्छ भने पनि केही फरक पर्दैन। तर अरु पनि यसको सिमिलर अरु कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ तपाईले। एएचपीसी लाई हामीले हेर्न यसको प्यारलल हेरौं। एएचपीसी को बारेमा हेर्दा साथीहरु एएचपीसी को कम्पनी हेर्दाखेरि बरु एकेपीएल भन्दा एएचपीसी मा बाई पनि छ, बाई चाप धेरै छ। तपाई हामीले देख्न सक्छौं बायर चाप धेरै छ। बायरहरु मुभ गर्न खोजिरहेको अवस्था देखिन्छ। आरएसआई मा राम्रै पोइन्टमा जान खोजिरहेको अवस्था देखिन्छ। हल्का तल आयो भने पनि केही हुँदैन। त्यसैले पोर्टफोलियो को बारेमा आफूले यसरी हेर्नु होला, एक पछि अर्कोसँग दाजेर हेर्नु होला र तपाईले आफ्नो रणनीति बनाउनु होला। साथीहरु भिडियोहरु लामो हुन्छ, मलाई तपाईहरुलाई सिकाउन धेरै मन लाग्छ, तर यो सबै चीज भिडियोबाट बनाएर सिकाउन पनि सकिदो रहन्छ। त्यसैले तपाईहरु चाहनुहुन्छ भने WhatsApp SMS बाट पनि जोडिनु होला। साथमा तपाईलाई यदि पोर्टफोलियो यस्तो बेलामा सबैभन्दा सरल उपाय तपाईले पोर्टफोलियो गर्नुभयो भने पीएमएस गरिस पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस लिनुभयो भने त्यसबाट तपाईहरुलाई सुरक्षा हुन सक्छ। हामीले यो भन्नु भन्दा पहिले एक्सन लिन सक्छौं। तपाईको पनि सुझाव सल्लाह आउन सक्छ र हाम्रो पनि हुन सक्छ। त्यसैले तपाईहरुले पोर्टफोलियो म्यानेजमेन्ट तिर पनि विचार गर्नु होला। कतै तपाईहरुलाई गाह्रो छ, जानकारी छैन, लगानी गर्दै हुनुहुन्छ भने बजारमा दुर्घटना हुन सक्छ। त्यसैले कि त आफू जानेर बुझेर लगानी गर्नु होला, होइन भने पोर्टफोलियो म्यानेजमेन्टबाट गर्नु होला। यति भन्दै बजारको बारेमा मैले तपाईहरुलाई सिकाएँ भने अब यसपछि हामी अप्पीको बारेमा अघि हामीले छलफल गरेका थियौं। अप्पीको ग्राफ पनि हेरिहालौं। अप्पीको बारेमा साथीहरुले मलाई धेरै मेसेज गर्नु भएको छ के गरौं भनेर। विगत हप्ता मलाई भन्नु भएको थियो सर के गर्ने भन्दा मैले समय त खुस्किसकेको छ, तपाईहरु तल आउनु भएको छ, औसत लाइन छोइसकेको छ। यस्तो बेलामा तपाईले बजार के करेक्सन गर्ने हो, म निस्कौं भन्ने हिसाबमा प्रश्न गर्नुभएको छ। यो प्रश्न धेरै कठिन छ साथीहरु, मैले तपाईहरुलाई भन्न मिल्दैन। बजारलाई तपाईहरुले न्यालेर हेर्नुहोस्। बजारमा औसत लाइन छोएको अवस्था छ र बजार चाहिँ बोलिन्जर ब्यान्डको तल छ। बजार यहाँबाट बजार वास्तवमा तल गयो भने तपाईले बेचेर निस्कनुहोस्।
योभन्दा मुनि गयो भने बजारमा निस्कनुहोस्। तर यदि कन्फर्मेसन कल दियो भने साथीहरू तपाईहरु आफ्नो पोजिसनमा बनिराख्नुहोस्। यति भन्न चाहे बजारले सुध्रेर माथि जान पनि खोजेको अवस्था छ र यदि तपाईले कन्फर्मेसन कल पक्कै पनि आउँछ होला अपीमा र ब्यान्ड सकारात्मक हुन खोजेको अवस्था छ। जति बिग्रनु पर्ने थियो, जति झर्नु पर्ने थियो अवस्था देखिसक्यौं। त्यसैले अब चाहिँ तपाईले तपाईको सपोर्ट झर्यो भने पनि 570 को लक्ष्य र 624 को बिन्दुमा हुन सक्छ। त्यसैले तपाईले त्यो आफ्नो अवस्थामा हेर्नु होला। अब मैले तपाईलाई पर्टिकुलर स्टकबाट निस्कनु बस्नुस् भन्ने कुरा तपाईको आफ्नो नितान्त व्यक्तिगत कुरा हो। त्यसमा मैले केही भनिन। साथीहरू अब यसपछि हामीले अर्को मलाई एकजना साथीले भन्नुभएको छ, सर बीपीसीएल के होला भन्ने हिसाबमा प्रश्न थियो। बीपीसीएल को बारेमा हामीले ग्राफ हेर्दा साथीहरू यसको बीपीसीएल मा लास्ट इयर 10% बोनस थियो र बजार औसत लाइनमा 600 को हाराहारीमा थियो। बाई डिमान्ड बढी भयो। यो निरन्तर फलपछि ठूलो बाई डिमान्ड छ, बजार बढ्छ जस्तो छ। 2-3 दिन 4 दिन 5 दिन बजार बढ्यो भने पनि बढ्न सक्छ र या केही दिनलाई साइडवेजमा पनि जान सक्छ। त्यसैले तपाईहरुले आफ्नो रणनीति बनाउँदा कुन हिसाबमा किन्नु भएको छ, केही दिन धरि राखेर बस्नुपर्ने अवस्था देखिन्छ। ट्युब अलिकति सानो हुन जरुरी छ। त्यसैले यहाँसम्म मैले साथीहरुलाई देखाएँ। यसपछि तपाईले तपाईको मुभ भनेको सपोर्ट तपाईको हुन सक्छ फिबोनाची सपोर्ट 604 रुपैयाँ र पाइभट पर 604 र 653 सम्म हो। बढीमा 666 सम्म 696 सम्म अर्थात तपाईको सपोर्ट 696 हुन सक्छ र 596 र 618 को बीचमा 18 हुन सक्छ। त्यस्तै रेसिस्टेन्स 31 मा गएर ठोकिन सक्छ। त्यसैले पाइभट पोइन्ट पनि हेर्ने गर्नु होला। यसबाट तपाईलाई औसत लाइन थाहा हुन्छ, रेसिस्टेन्स लेभल थाहा हुन्छ र सपोर्ट थाहा हुन्छ। साथीहरु यसरी तपाईहरुले हेर्नु होला। मैले सहज होस् भनेर जुन वेबसाइटहरु तपाईसँग एक्सेस गरिरहेको वेबसाइट तपाईहरुले हेर्न सकिहाल्नुहुन्छ। यसपछि हामीले सीआईटी को बारेमा केही साथीहरुले जिज्ञासा राख्नुहुन्छ, सर सीआईटी भनिदिनुस् भनेर। सीआईटी को निरन्तर फल छ। यो ठूलो प्राइस अलिक धेरै प्राइस थियो, हायर साइड 3752 थियो। अस्ति हामीले बजारबाट 3700 को आईपीओ पनि भरिएको अवस्था, अक्सनमा भरिएको अवस्था थियो। निरन्तर बाई पछि बजार तल झरेको छ। बजारबाट सानो बाईको सिग्नल देखिएको थियो तर मानेन। बजार 2 दिन ओभर पेनिक यसमा पनि भएको अवस्था देखिन्छ। कुनै बेला पनि भोल्युम आउन सक्छ र बजार रिभर्स हुन सक्छ। तर औसत लाइनको गतिमै बजार छ। बढीमा बढी हामीले यहाँसम्म हेर्यौं भने पनि बजारमा अहिले बायरहरु थुप्रै बसिरहेका छन्। तर बायर बसेको बिन्दु भनेको यही बिन्दु हो। लगभग 3800-3700 को हाराहारीमा बजारमा बायरहरु छन्, अर्थात बायर एकुमुलेसन भइरहेको अवस्था देखिन्छ। त्यस्तै सीआईटी पछि साथीहरुले मलाई डीएचपीएल को बारेमा भनिदिनुस् भन्ने एउटा साथीले सोध्नु भएको छ। हाइड्रो पावरमा हामीले गरेनौं। डीएचपीएल बजारमा झर्ने उठ्ने र झर्ने क्रम जारी छ। हाइड्रोमा बजारमा मानिसलाई दुवै खालको धारणा बनिरहेको छ। बजार बढ्छ हैन, झर्छ हैन, फेरि बढ्छ र झर्ने अहिले आएर जुन प्रेसरमा झरिरहेको थियो त्यो प्रेसर भन्दा कममा झर्ने काम भएको छ। तर अहिले बायरै मनसाय उच्च भएकोले बजारमा हत्तपत बेला त निस्किसन जानुभएको साथीहरुले चाहिने ठिकै गर्नु भएको छ। जसले निस्कनु भएको छैन केही समय पर्खिनु होला। बजारमा अलिकति फल माथि आएपछि तपाईहरु अलिकति त्यसलाई आफ्नो व्यवस्थित गर्नु होला। र भने त्यसपछि अब साथीहरुले ग्लोबल आईएमई को बारेमा पनि भन्नु भएको थियो। ग्लोबल आईएमई के होला भन्ने हिसाबमा ग्लोबल आईएमई मा हामीले देख्छौं बजार निरन्तर फल छ। बोलेन्जर लगाउँदा पनि बजार तलतिरको अवस्थामा छ, तल छ, एकुमुलेसन भइरहेको अवस्थामा देखिन्छ। बजार एकदम न्यून 445 भन्दा तल झर्न खोजेको अवस्था देखिन्छ। आरएसआई यसको सकारात्मक छ या नकारात्मक छ हेरौं। आरएसआई ले बेस लेभल छोइसकेको छ। यो अति नै तलको अवस्था हो यसको लागि र यहाँसम्म बढीमा यो दिनलाई 23 देखि 25 को आरएसआई को हाराहारी आउँदैछन्। यो भनेको बजारमा त्यति कारोबार नहुने अवस्थाको आरएसआई छोको हुँदा बजार चाहिने अलिकति
रिकभर हुन्छ। त्यसैले ब्याङ्क सेक्टरलाई प्यानिक पारिएको, तल झारेको भन्ने कुरा मैले दुई हप्ता पहिलेदेखि भनिरहेको छु साथीहरूलाई। त्यसैले साथीहरू इबिएलको लास्ट हेरौँ, त्यसपछि आजको लागि एभरेस्ट ब्याङ्क साथीहरू, एभरेस्ट ब्याङ्कमा एउटा राम्रो मुभमा बढिरहेको बजार, बढ्न खोजिरहेको बजारमा अचानक फेरि चाहिने यहाँबाट ट्रेन्ड चाहिने बेन्ड भएछ। 764 को बिन्दुबाट झरेर बजार 729 सम्म झरिसकेको अवस्था देखिन्छ। बजारमा ब्याङ्किङ सेक्टर ओभरअलमा चाहिने ताम्य भएको हुँदा ब्याङ्किङ सेक्टरको ट्रेन्ड अनुसारको बजार तल झार्ने क्रम जारी रहेको छ। सायद हुनसक्छ मास एक्विजिसन गर्नको लागि पनि छ, तर हामीले अघि डिमान्ड र सप्लाईलाई हेर्दाखेरि डिमान्ड साइडमा राम्रो देखिएको थियो। त्यसैले साथीहरू बजार यस्तै हो, घट्ने र बढ्ने प्रक्रिया दुइटै हुन्छ। अब यो तपाईमा भर पर्छ, तपाईले इन्डिकेटरमा कुन बेला कहाँ आएर रेजिस्टेन्स लागेको छ, कुन बेला सपोर्ट आएको छ र बजार यस्तो तनावमा समयमा दिएको घन्टी अलार्ममा तपाईले निस्कन सक्नुपर्छ। बजारमा जित हुन्छ, तर बजार बेरिस भइसकेपछि अलिकति पेन त हुनैपर्छ साथीहरू। त्यसैले आशा छ तपाईहरूले अलिकति अब नबेच्ने साथीहरूको लागि अलि पिरको टेन्सन छ, तर बेचिसकेर निस्किसक्नु भएकोलाई खुसी नै होला, ठिक होला, आफू म स्मार्ट छु भन्ने भयो होला। बजारमा यस्तै हुन्छ। त्यसैले आफूले एउटा डिसिप्लिन सिस्टमेटिक हिसाबमा धैर्यताको साथमा अलिकति सोचेर राम्ररी सबै कुराहरूलाई बुझेर तपाईहरूले लगानी गर्नुहोला। हामी फेरि तपाईलाई 2-3 दिनपछि पुनः बजार कस्तो ट्रेन्डमा आयो भन्ने हिसाबमा आजको डिमान्ड र सप्लाई दुइटैको रिपोर्ट मैले तपाईहरूलाई देखाएँ। भिडियो कस्तो लाग्यो लाइक गरेर सब्स्क्राइब गरिदिनु होला, फेरि सेयर पनि गर्नुहोला। धन्यवाद, नमस्कार।